अहिले सम्म पाएको भनेको त पानीको के हुन्छ प्रदूषण हामीले भेटिसक्यो पानीको के हुन्छ यो कन्टामिनेसन भएको हामीले भेटिसक्यो यो रिपोर्ट तपाईको बागबजारमा पनि रिपोर्ट के हुन्छ देखिसक्यो हाम्रो इकोलाई भेटेको छ त्यहाँ पनि बागबजारमा पनि इकोलाई कोलिफर्म र इकोलाई देखेपछि फिकल कन्टामिनेसन दिशाको के हुन्छ त्यो प्रदूषित दिशाको कारणले भएको देखिसक्यो दिल्ली बजारमा पनि हामीले त्यो के हुन्छ त्यसको पानीको रिपोर्ट के हुन्छ आइसक्यो त्यहाँ पनि प्रदूषित भएको देख्यौँ र अर्को भर्खरै आज मात्रै आएको छ यो के भन्छ ललितपुरको त्यो सानेपा एरियाको 8 स्याम्पल लिएको थियो त्यसमध्ये के भन्छ 62% इकोलाई देख्यो त्यो 8 स्याम्पल लिएको मध्ये इकोलाई देखिसक्यो त्यसमा चाहिँ त्यसकारणले यो के भन्छ पानी प्रदूषित भएको कारणले गर्दाखेरि यो भएको छ भन्ने कुरा देखिरहेछौँ हामीले र अलिक फरक फरकको पनि आइरहेछ कस्तो भने यो इनारको पानी त्यसपछि ट्युबवेलको पानी र यो पानीहरूमा चाहिँ प्रदूषित भएको देखियो अनि जारको पानी सिल तोडेकोमा पनि प्रदूषित देखिएको छ तर सिल भएकोमा चाहिँ एउटामा सिल भएकोमा चाहिँ जारको पानी के भन्छ हेर्दाखेरि प्रदूषित नभएको राम्रो देखियो तर त्यही अर्को जारको पानी के भन्छ खोलेकोहरूमा फेरि प्रदूषित भएको देखिया छ फेरि फरक फरक किसिमको रिपोर्ट छ अब के भन्छ बुढा नीलकण्ठ एरियामा चाहिँ अब त्यो सिलकै गरेकैहरूमा पनि के भन्छ यो प्रदूषित भएको देखिएको छ त्यस कारणले फरक फरकको छ तर जे देखिए पनि पानी प्रदूषित भएको के भन्छ देखिसक्यो इकोलाई होइन त्यस कारणले गर्दाखेरि यो झाडा फगाला फैलिएको यो के भन्छ कोलेरा फैलिएको हामीले देखिरहेछौँ अब अरू अरूको रिपोर्ट यो बल्खु भयो त्यसपछि कोटेश्वर भयो के भन्छ यो स्याम्पलको रिपोर्ट आएको छैन त्यसपछि केयुकेएलले हिजो 10 स्याम्पलहरू डिफ्रेन्ट ठाउँबाट लिएको छ त्यसको रिपोर्ट आएको छैन अहिलेसम्म आएको रिपोर्टहरूमा चाहिँ पानी प्रदूषित भएकै देखिरहेछ र एउटा अब यो सबैतिरको आएपछि नि विश्लेषण छ कुनै ठाउँमा चाहिँ फरक फरक रिपोर्ट आइरहेछ किनभने भाँडामा राखेको जति पानी छ नि भाँडोमा प्रयोग गर्ने भाँडोमा राखेको पानी चाहिँ तपाईँको प्रदूषित नै देखिरहेछ इकोलाई भेटिरहेछ हामीले त्यो देखिरहेछौँ जनचेतनाको लागि के भन्छ सबैतिर जनचेतना के भन्छ भइरहेको छ पालिकाबाट स्वास्थ्य सेवा विभागबाट जनचेतनाको कामहरू भइरहेछ चाहे माइकिङ मिडियाबाट त्यसपछि रिस्क कम्युनिकेसन भनेको इन्ट्रेक्सनहरूबाट जनचेतना के भन्छ गइराखेको छ अर्को वासको पोर्सन पनि के भन्छ अगाडि बढिसकेको छ अनि तपाईँको पानीको सन्दर्भमा केयुकेएल प्लस हाम्रो इडिसिडी मिलेरै पनि कति ठाउँमा स्याम्पलहरू कलेक्सन गरेर हामी त्यो के भन्छ पानीको के भन्छ ऊ हेर्दैछौँ प्लस अब डिएफटिक्युसी पनि आफ्नो पार्ट अगाडि बढिसकेको छ र अस्पताल हाम्रो स्वास्थ्यले विशुद्ध रूपमा गर्ने पेसेन्ट बिरामीको सर्भिलेन्स त्यो सर्भिलेन्स पनि के भन्छ सधैँ हामी सर्भिलेन्स गरिराखेका छौँ त्यही कारणले नै यो केसहरू के भन्छ भेटिएको छ र सर्भिलेन्स पनि गर्दैछौँ त्यसको उपचार पनि के भन्छ भइराखेको अवस्था छ त्यस कारणले यो पेसेन्ट सर्भिलेन्स वाटर क्वालिटी सर्भिलेन्स फुड क्वालिटी सर्भिलेन्स र त्यसपछि जनचेतना र अर्को समन्वय यो सबै पाटोमा कामहरू अगाडि के भन्छ बढिसकेको अवस्था छ खानेपानीको के भन्छ खानेपानीका स्रोतहरू धेरै छन् यो के भन्छ खानेपानीले गर्ने पाटो सप्लाई गर्ने छुट्टै छ त्यसपछि प्रोसेस वाटरले गर्ने त्यसको के भन्छ डिएफटिक्युसीले हेर्ने त्यो छुट्टै छ त्यहाँदेखि सबैले छुट्टै छुट्टै तत्तत् निकायहरूमा गरिराखेकै हो तैपनि के भन्छ अब यो बर्खाको कारणले गर्दाखेरि प्रदूषण भएर किनभने अगाडिको के भन्छ समय र अहिलेकोमा त फरक छ किनभने बर्खाले गर्दाखेरि पानी प्रदूषित हुने सम्भावना देखियो बर्खा हुने बित्तिकै यो केसहरू देखिएपछि अनि हामी अगाडि के भन्छ बढेका छौँ एकदम 3-4 कुराहरूमा ध्यान दिनुपर्छ पहिलो कुरा भनेको यो के भन्छ पानी उमालेर खानु पऱ्यो 1 त्यसपछि दोस्रो पियुस अथवा क्लोरिन ट्याब्लेट युज गर्नु पऱ्यो भएन भने उमालेन भने तेस्रो भनेको व्यक्तिगत सरसफाइ साबुन पानीले हात धुनु पऱ्यो दिसा गरिसकेपछि खाना खानुभन्दा अगाडि फोहोर चलाइसकेपछि र अन्य फोहोर कुराहरू काम गरिसकेपछि त्यो साबुन पानीले हात धुनु पऱ्यो
अनि चौथो भनेको खाना पनि सुरक्षित तरिकाले राख्नु पर्यो. बासी सडी गलेको खानेकुरा खानु भएन, सुरक्षित तरिकाले राख्नु पर्यो. अनि अर्को भनेको अलिकति पनि शंका लाग्ने बित्तिकै तुरुन्तै स्वास्थ्य संस्थामा जानु पर्यो, ताकि के भन्छ कडा अवस्थामा गए भएको अवस्थामा भन्दा पनि सुरुको अवस्थामा भए पनि उपचारलाई पनि सजिलो भयो अनि अरूतिर फैलिन पनि पाएन. त्यस कारणले किनभने यो देखिने भनेको 20% मात्रै हो, 80% त देखिँदै देखिँदैन त्यस्तो अवस्था. त्यस कारणले त्यो चाहिँ पाटो, त्यो चाहिँ हामीले के भन्छ भन्न चाहन्छौँ, सुरुकै अवस्थामा जानु पर्यो र यो पानी, खाना र व्यक्तिगत सरसफाइ यो तिनवटा कुरामा चाहिँ एकदम ध्यान दिनु पर्यो. नि अर्को भनेको अब जतासुकै पनि अलिकति बाहिर खाँदाओर्दा पनि अलिकति सरसफाइको सुनिश्चित भएको पनि आफू विचार गर्नु पर्यो. त्यो अब यहाँ खानु यहाँ नखानु भनेर ठ्याक्कै भन्नलाई त हामीलाई गाह्रो छ, किनभने तर के छ भने अब सरसफाइको विचार गरेर नै बाहिर फेरो के भन्छ खानापिनाहरू, किनभने अहिले त स्ट्रिट फुडहरू पनि देखिरहेछ. स्ट्रिट फुडहरू सरसफाइ के कस्तो छ त्यसलाई मध्यनजर गरेर नै पनि प्रयोग गरौँ हामीले त्यो भन्छौँ. र घरको हो सबभन्दा ठुलो कुरो भनेको घरमा चाहिँ व्यक्तिगत सरसफाइ, खानाको खाना सुरक्षित र पानी उमालेर खानु पर्यो. यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो. एकदम ढुक्क भएर खाने होइन, उमाल्ने हो, एकदम उमाल्ने हो. हामीहरू भन्दैनौँ अहिले के भन्छ यो एकदम, किनभने देखिसकेको छ, त्यसमा पनि देखिरहेछन्. त्यस कारणले अब थप कुराहरू आउलान्, अहिलेको अवस्थामा चाहिँ नउमालिकन नखाउँ भनेको हामीले. अब जोखिमको सम्भावना भनेको अब सबैतिरबाट सबै लागेको छ, हामी सबै लागेका छौँ, तथापि के भन्छ जोखिम त छ नै, किनभने सबै पाटोबाट के भन्छ पब्लिकको पाटोबाट पनि प्लस के भन्छ यता हाम्रो सरकारको पाटोबाट पनि सबैतिरबाट कामहरू हुँदैछ. पब्लिकले पनि के भन्छ यो व्यक्ति यो जुन चाहिँ पानी उमालेर खाने त्यो कुराहरू गऱ्यो भने चाहिँ बिस्तारै कम हुँदै जान्छ, नत्र भने त जोखिम त छ. किनभने हामी अब हाम्रो अब अहिलेसम्म एक्टिभिटीहरू त गर्दै नै छौँ, तर के छ भने हामी सावधानी लिनु पर्यो. जोखिम छ तर सावधानी ल्यायो भने राम्रो हुन्छ. यो तयारी भने तयारी रेस्पोन्स, अब अहिले तयारी भन्दा त्यो रेस्पोन्स हो, प्रतिकार्य हो. प्रतिकार्यमा त सबै स्टेक होल्डरहरू हामी लागिसकेका छौँ. अहिले त तयारी भन्दा पनि अब थप केही गर्नुपर्ने बेग्लै कुरा, नभए त सबै हामी स्टेक होल्डरहरू त लागिसकेका छौँ. अहिलेको अवस्था भनेको प्रतिकार्य हो. प्रतिकार्यमा त सबै स्टेक होल्डर, स्थानीय निकाय अनि स्वास्थ्य कार्यालय, जिल्ला प्रशासन, त्यसपछि केन्द्रीय लेभल, हामी हाम्रो केन्द्रीय लेभलको एनइओसी, एचइओसी, त्यसपछि खानेपानी, डिएफटिक्युसी, अरू सङ्घ संस्थाहरू, युनिसेफ, डब्लुएचओ, सबैजना के भन्छ हामीले एक्टिभ रूपमा के भन्छ लागिसकेको अवस्था छ अहिले. त्यस कारणले अब अहिले त प्रतिकार्यको अवस्था हो. तयारी भन्दाखेरि प्रतिकार्य गर्ने हो कि रेस्पोन्स गर्ने हो. रेस्पोन्समा सबै एग्रेसिभली लागिसकेको छ, सम्भवतः राम्रो होला. हो अलिकति कोरोना बढेको छ, त्यसको लागि त मैले विनम्र अनुरोध गरेँ जनतालाई के भन्छ उनीहरूले यो मास्क चाहिँ अनिवार्य रूपमा के हुन्छ लगाइदिनु पर्यो. एक नम्बर, दुई नम्बरमा साबुन पानीले हात धुने पखालाको कोलेराको लागि पनि हो, अन्य बेलामा सेनिटाइज पनि, हात सेनिटाइज पनि गर्नुपऱ्यो, सामाजिक दूरी कायम गर्नुपऱ्यो. अर्को भनेको राज्यले के भन्छ जुन खोप जुन प्रोभाइड गरिरहेछ, खोप दिइरहेछ, छुटेकाले पनि खोप लिउँ, खोप अनि अहिले 5-11 वर्ष बच्चाहरूलाई दिइरहेछ, तिनलाई पनि खोप लगाउँ. यही नै सबभन्दा उत्तम उपाय हो. होइन, तपाईँले खोप भनेको खोप दुई नम्बरको पाटो हो. एक नम्बर पाटो भनेको शुद्ध पानी हुनु पर्यो, शुद्ध पानीको आपूर्ति पनि हुनु पर्यो. जनताले पनि सुनिश्चित छैन भने उमाल्नु पर्यो, जनताले उमालेरै खाउन्. व्यक्तिगत सरसफाइ गर्नु पर्यो, खानेकुरा सुरक्षित हुनु पर्यो. यो काम भए यो चाहिँ एक नम्बरको काम हो. दुई नम्बरमा मात्रै खोप हो. खोप भनेको त्यति के भन्छ खोप त खोप कतिजना बचाउँछ र पानी यतातिरको खोप पानीलाई पानी र पानी शुद्ध नहुने, उमालेको र नखाने, अनि खोप लगाएपछि अनि त्यसपछि त्यस हामी बच्छौँ भनेर चाहिँ हुँदैन. यो दुई नम्बरको हो. दुई नम्बरको कुरालाई पहल गर्दैछु, तर यसलाई यसै भन्न सकिँदैन. हामीले चाहिँ हाम्रो यो प्रिभेन्टिभ वर्क नै के भन्छ गर्नुपर्छ र पानी नै शुद्ध आपूर्ति हुनु पर्यो र जनताले पानी के भन्छ उमालेरै खानुपर्छ. त्यही नै सबभन्दा ठुलो कुरो हो. त्यस कारणले खोप भनेको त यो दुई नम्बरको के भन्छ यो उपाय हो. एक नम्बरको उपाय नै हामीले गर्नुपर्छ पहिले. अहिलेसम्म 12 हाम्रो के भन्छ पुष्टि भइसकेको छ. त्यसमा के छ भने अब यो आरडिटी ह्याङ्गिङ ड्रपलाई पनि हामीले त्यसलाई अहिले पुष्टि भएको रूपमा लिइरहेछौँ. अब यो कल्चर पोजिटिभ भनेको 8 छ, अरू भनेको त आरडिटी र ह्याङ्गिङ ड्रप हो. 8 चाहिँ हाम्रो कल्चरै पोजिटिभ हो. मैले भन्न मलाई जतिपल्ट भने पनि मैले भन्ने भनेको त उपभोक्ताले चाहिँ पानी उमालेर खाइदिनु पर्यो, क्लोरिन गरेर खानु पर्यो, पिउस हालेर खाइदिनु पर्यो, सफा के भन्छ सुरक्षित तरिकाले खाना राखेर खाना खानु पर्यो र व्यक्तिगत सरसफाइ गर्नु पर्यो र अलिकति पनि केही यदि लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गएर यो सम्पर्क गरेर उपचारमा जानु पर्यो. लक्षणको सन्दर्भमा यो पखाला नै हो, होइन, तारन तार दिशा जान्छ, के भन्छ
अब संख्या पनि धेरै मतलब यो कोलेरामा त गन्डै सकिदैन त्यति धेरै संख्यामा 20 30 40 पटक पनि जान सक्छ तर चौलानी पानी जस्तो के हुन्छ कलर हुन सक्छ र धेरै चाँडै के हुन्छ शरीरबाट पानी पनि सकिन सक्छ उल्टी हुन सक्छ पेट दुख्न सक्छ धेरै पातलो दिशा गएर पानी शरीरबाट पानी गयो भने त्यसको बेहोस पनि हुन सक्छ त्यसले यो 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 लक्षणहरू चाहिँ हुन्छ Thank you.